हेलो गाइस, आज मेरो फाइनली फर्स्ट प्रोफेसनल एग्जाम सक्यो अनि आजको यो भिडियोमा हजुरहरूलाई नेपाल कसरी जाने, बङ्गलादेशदेखि के गर्नुपर्छ, बोर्डरमा कुन बोर्डरदेखि ज्यादा सजिलो हुन्छ त्यो हेर आउँछु। सबभन्दा पहिला हामी के गर्ने, आफ्नो आफ्नो ठाउँदेखि, कोही ढाकामा होला, कोही रङ्गपुरमा, कोही सिलेटतिर। सबभन्दा पहिला हाम्रो आफ्नो आफ्नो वेमा पुग्नुपर्छ हामीलाई बोर्डर। कुन बोर्डर राम्रो होला? बङ्गलाभन्दा हामी प्राय गरेर बङ्गलाभन्दा बोर्डरदेखि जान्छौँ। बङ्गलाभन्दा बोर्डरदेखि नेपाल एकदम नजिकै छ। मेरो होस्टल चाहिँ, कलेज चाहिँ यहीँ नजिकै छ, रङ्गपुर। म बिहान निस्किँदा पनि, बिहान 5 बजे 6 बजे निस्किँदा 9 साढे 9 बजेतिर म बोर्डर पुगिहाल्छु। त्यहाँदेखि मलाई केही टाइम लाग्छ बोर्डरमा प्रोसेसिङको लागि। हजुरहरूको कहाँ होला, कसैको ढाकादेखि होला, त्यो अब त्यहाँ ढाकादेखि डाइरेक्ट बस पनि छ बङ्गलाभन्दाको। बङ्गलाभन्दा पुग्नुहोस्। अब बङ्गलाभन्दामा पुगेर हेराउँछु के गर्नुपर्छ, ढिलो नपुग्ने, ट्राई गरेर 10 बजे बिहानसम्म पुग्ने। त्यहाँ पुगेर यो हुन्छ कि हाम्रो बोर्डर खुल्ला हुन्छ, अनि बिहान 10 बजेतिर बोर्डर खुल्छ बङ्गलादेशको। अनि हामी 10 बजे बिहान यहाँ पुगेपछि यो सजिलो हुन्छ हामीलाई, हाम्रो 5 बजेभन्दा अगाडि नै हाम्रो नेपाल बोर्डर पुग्नुपर्छ हामीलाई। नपुगेन भने हामीलाई वेट गर्नुपर्छ फेरि अर्को दिनको लागि, फेरि हामीलाई इन्डियामा बस्नुपर्छ, धेरै समस्या हुन्छ। त्यही भएर हामी बिहानको 9:30-9 बजेतिर पुग्ने र 10 बजेदेखि आफ्नो प्रोसेसिङ स्टार्ट गरिदिने हो। अब म मेरो गाडी आइसकेको छु तल, त्यहाँ हामी साथीहरूसँग एउटा गाडीमा जान्छु। हामीलाई यहाँदेखि गाडीमा जाँदा सजिलो छ, बस पनि छ रङ्गपुरदेखि डाइरेक्ट, सस्तै छ। तर हामी प्राय गरेर गाडीमा जान्छौँ, सानो गाडी बुक गरेर सब साथी मिलेर। हामी फाइनल्ली पुगिसके यहाँ बङ्गलाभन्दा बोर्डर। अब यहाँ हामी माइग्रेसन अफिसमा छिर्छु। यो माइग्रेसन अफिस हो यहाँको। अब यो भित्र छिर्ने, हामी योभन्दा भित्र छिर्ने पहिला, र भित्र छिरेर माथि हामीलाई सबभन्दा पहिला भोजर काट्नुपर्छ। अब म माथि जान्छु भोजर काट्नलाई। यो माथि यहाँ ब्याङ्क छ, ब्याङ्कमा 1000 पे गर्नुपर्छ पहिला, भोजर काट्नुपर्छ 1000 को। यहाँ दिने हो भित्र पेमेन्ट, पासपोर्ट दिने र पेमेन्ट गर्नेलाई 1000 पैसा दिनुपर्छ। त्यसपछि अब अरू प्रोसेस तल गरेको, यो रोड ट्याक्स हो यो। हामीलाई जति बेला हामी यो बङ्गलादेश आउँछौँ त्यो बेला हामीलाई केही पे गर्नु पर्दैन, फर्किने बेला हामीलाई 1000 पेमेन्ट गर्नुपर्छ, यो रोड ट्याक्स हो। काटेपछि यस्तो एउटा पेपर हुन्छ हाम्रो, यो रसिद जस्तै, यो हाम्रो भोजर कार्ड यस्तो पाउने हो। यो पाएपछि अब यस्तो भित्र जाने हो। भित्र गएपछि अब रुमभित्र जाने पहिला, र हामीलाई यो 55 रुपियाँ या 54.53 छ यो पोर ट्याक्स। यो हामीलाई 55 रुपियाँ चार्ज गरेर आज एउटा भोजर पाउँछौँ हामी। त्यसपछि अरू फर्म फिल गर्ने हो एउटा सानो, 102 आउने। त्यसपछि यो 102 रुममा आउने, यहाँ आएपछि फर्म लिनुपर्छ हामीलाई। यहाँ डिपार्चर फर्म दिन्छ, हामी पेमेन्ट सेमेन्ट गरिसक्यो। यो डिपार्चर फर्म हो हाम्रो, यो आफ्नो नाम, ठेगाना, पासपोर्ट नम्बर सब कुराहरू भर्नुपर्छ। क्लियर छ, डेट अफ बर्थहरू के हाल्नुपर्छ यो हेरिहाल्नु। त्यसपछि सब पेमेन्ट फिलअप गर्ने, टोटल 4 स्टाम्प हाल्नुपर्छ, 2 इन्डिया बङ्गलादेश बोर्डरमा, 2 इन्डिया नेपाल बोर्डरमा, अनि इन्डिया बङ्गलादेशको बोर्डरमा। पहिला बङ्गलादेशमा हामीलाई डिपार्चर, यो
डिपार्चरको स्टाम्पको लागि त्यो डिपार्चरवाला फर्म भर्ने अनि डिपार्चरको स्टाम्प लगाउने। बङ्गलादेश सक्यो यहाँदेखि, अब हाम्रो यहाँदेखि अगाडि इन्डियातिर लाग्छु, त्यहाँ भयो हामी स्टाम्प हाल्ने। यो म, यो मेरो साथी निशल। निशल के भन्न चाहन्छस् त यो बोर्डरको बारेमा? यो बोर्डरको बारेमा केही भन्न चाहदिनँ। यो बोर्डर कस्तो छ? धाइ धाइ लस लस। थ्याङ्क यू फर युर सजेसन। बङ्गलादेशको इन्डियन माइग्रेसनमा इन्ट्री गर्छु। यो इन्डियन माइग्रेसन अफिस, यो फुलबारी इन्डियन माइग्रेसन अफिस हो, सिलगढीमा चाहिँ छ। माइग्रेसन अफिसभित्र अब छिर्छु। यो माइग्रेसन अफिस इन्डियाको, यहाँ अब स्ट्याम्प लगाउनु, त्यसपछि एराइभलको स्ट्याम्प लगाउनु पर्छ, इन्डिया छिर्छु हामी। यो हाम्रो बङ्गलादेश इन्डियाको डिपार्चर र एराइभल भइसक्यो। अब हामी जाने हो काँक्रेबिटा बोर्डर। यो बङ्गलादेश इन्डिया बोर्डरको काम सक्यो, अब हामी सिलगढीतिर लाग्दैछौँ। सिलगढी जानलाई हामी पहिला यहाँदेखि सिटी रिक्सा लिन्छौँ। सिटी रिक्सामा हामी बसिसकेपछि यहाँ, अब यहाँ सिटी रिक्सामा 10 रुपियाँ लाग्छ एकजनाको, यहाँदेखि फुलबारी चौक पुग्नलाई। फुलबारी चौकदेखि हामी एउटा फेमस मोडको एउटा गाडी लिन्छु भेनमा, ठिक छ? त्यहाँदेखि बसेर हामी सिलगढी पुग्छौँ। सिलगढीमा हङकङ मार्केटमा मार्केटिङ गर्ने हो, त्यसपछि नेपाल जा। फुलबारी सिलगढी भेन हो, जुन हामीलाई 20 रुपियाँ लिन्छ, अनि सिलगढी हामीलाई छोडिदिन्छ। रानीगञ्ज यहाँ पानी टङ्कीमा स्टाम्प लगाउने एउटा डिपार्चरको, यो रानीगञ्ज माइग्रेसन अफिस काँक्रेबिटा सबभन्दा लास्ट माइग्रेसन अफिस। अब हामी यहाँदेखि लास्ट मात्रै अब यहाँको एराइभलको छाप लगाउने, त्यसपछि हाम्रो नेपाल पुग्यौँ। मेरो स्टाम्प लगाइसक्यो, अब म पुरै एकदम नेपाल आइसकेँ, नेपाल पुगिसकेँ। अब नेपालदेखि अब हामीलाई काँक्रेबिटादेखि नेपालको हरेक ठाउँको बस पाइन्छ। यहाँदेखि हामीलाई बस पाउँछ, जहाँ सब ठाउँको हामीलाई जान मिल्छ। यहाँदेखि काठमाडौँको पाउँछ, पोखराको पाउँछ, नेपालको हरेक ठाउँको बस पाउँछ। यहाँदेखि बस पाउँछ अनि र यहाँदेखि खानाहरूको पनि सब व्यवस्था यहाँ छ। होटलहरू राम्रो राम्रो छ र कसैको ढिला हुँदा केही प्रब्लम छैन त्यस्तो, यहाँ बस्नुको सुविधा पनि छ। मेरो घर चाहिँ यहीँ विराटनगर हो, त्यही भएर म अहिले एकछिनमा यहाँदेखि निस्किन्छु र आजै पुगिन्छु म घर। यहाँदेखि मलाई 2 आवर 30 मिनट जति लाग्छ यहाँदेखि बसमा मलाई। र अब कसैको अझै टाढा होला, कसैको एक दिन लाग्छ, 2 दिन लाग्छ। यहाँदेखि फ्लाइट पनि छ नजिकै एयरपोर्ट, यहाँको एयरपोर्ट नजिकमा भद्रपुर एयरपोर्ट छ, यहाँदेखि 1 आवर लाग्छ। त्यहाँदेखि नेपालको हरेक ठाउँको प्लेन एभाइलेबल छ। त्यहाँदेखि काठमाडौँको लागि एभ्री डे छ, अरू अरूको लागि कुनै दिन छ कुनै दिन छैन। यति भन्दै म अब धन्यवाद चाहन्छु। मेरो यो बङ्गलादेशदेखि नेपाल कसरी पुग्ने यात्रा यहीँ समाप्त हुन्छ। धन्यवाद।